को बाट तपाई काम गर्नुहुन्छ आज संसारमा मान्छेहरू यति धेरै काम गर्छन् मित्रहरू बिहान पनि काम गर्छ दिउँसो पनि काम गर्छ बेलुका पनि काम गर्छ राति पनि काम गर्छ तर उ 24 घण्टा व्यस्त छ 24 घण्टा व्यस्त छ तर उसले आफूले चाहे अनुसारको जीवन जिउन सक्दैन भने त्यो मान्छे व्यस्त होइन मित्र त्यो त अस्त व्यस्त हो त्यो अस्त व्यस्तको दुनियाबाट मुक्ति हुनका निम्ति अब हारो परेर मान्छे अस्त व्यस्तको दुनियाबाट मुक्ति हुँदैन मित्र त्यसको लागि हामीले गर्नुपर्छ कुन कार्य त साफ हो यानि कि तेज कार्य तेज कार्य भनेको के तेज कार्य भनेको के यो कुरा बडा मजाले बुझ्नुस् कि एक पटक एउटा राम र श्याम भन्ने दुई जना मान्छे रहेछन् राम र श्याम भन्ने दुई जना व्यक्ति रहेछन् मित्र ती राम र श्याम भन्ने दुई जना व्यक्ति एउटा रुख काट्ने कम्पनीमा काममा लागेछन् रुख काट्ने कम्पनीमा काममा लागेछन् त राम भन्ने एक वर्ष अगाडि लागेको थियो रुख काट्ने कम्पनीमा त्यहाँ त्यो मालिकको एउटा एग्रीमेन्ट थियो तिमीले एक दिनमा जतिवटा रुख काट्छौ तिमीले एक दिनमा जतिवटा रुख काट्छौ म तिमीलाई त्यति हजार तलब दिन्छु भनेर एउटा एग्रीमेन्ट गरेको थियो रामले एक दिनमा पाँचवटा रुख काट्दो रहेछ उसको तलब कति भयो होला स्वाभाविक रूपमा 5,000 भयो त्यसको एक वर्ष पछाडि श्याम भन्ने व्यक्ति आएछ जब त्यो श्याम भन्ने व्यक्ति आयो भित्र उसले पहिलो महिना 5 रुख काटेछ दोस्रो महिना 6 काटेछ तेस्रो महिना 7 काटेछ चौथो महिना 8 काटेछ अब उसको तलब कति भयो होला स्वाभाविक रूपमा 8,000 भयो जब 8,000 भइसकेपछि रामलाई अचम्म लाग्यो म यति पुरानो मान्छे मेरो तलब 5,000 यो नयाँ मान्छे यसको तलब 8,000 सरासर मालिक कहाँ भयो यो मालिक मेरो तलब बढाइदिनु पर्यो मेरो तलब बढाइदिनु पर्यो मालिकले भन्छ भाइ तिमीले 5,000 रुख काट्छ उसले 8 काट्छ जाऊ तिमी 10,000 काट म तिमीलाई 10,000 दिन्छु कुरो क्लियर हो हेर्नु त त्यस पछाडि गएर रामले सोच्यो म पनि अब श्यामको स्टाइल प्रयोग गर्छु श्याम जति बजी ड्युटी आउँछ म पनि त्यति बजी आउँछु श्यामले के खान्छ